Yo, what is up? Saurav, long time, man. Long it's time, our very fourth long time, होला है सँगै host गरेको अनि I Yes. always look forward to having a good conversation with you, man. Yes, it's always a pleasure. It's always a pleasure, and I can feel the vibe when you're in the set. Right. You know, How, it's a whole different energy. How was Kazamandu shoot? भन न मलाई. It's tiring. It's tiring. It's fun. Your moment, it's fun. But when you get out, it's like, Right, I understand, man. I understand. It's great to hectic. see you running Kazamandu, हैन? Thanks so Anyways, much, on that note, आज चाहिँ सौरभ र जय आएको छ तपाईहरुको स्क्रिन अगाडि र आज चाहिँ विशेष गरिकन एकदमै खास दिन पनि रहेको छ स्पेशली फर द पिपल अफ काठमाडौँ भक्तपुर एन्ड पाटन स्पेसिफिकली किनकि हिजो भोटो जात्रा थियो भने आज चाहिँ रहेको छ दिवाली सो दिवाली भनेको चाहिँ के हो भन्दाखेरि सिती नख भन्छ हामीहरूले सो सिती नख भनेको चाहिँ के हो भन्दाखेरि आजको दिन चाहिँ हामीहरूले हाम्रो जुन चाहिँ कोर्टयार्डमा रहेको इनार जुन रहन्छ त्यसलाई चाहिँ सफा गर्ने गर्दछौं र आफ्नो कुल देवताको पनि पूजा गर्नेछौं है त सो आज चाहिँ इट्स अ भेरी बिग डे फर अल अफ अस आज म बिहान उठे नुहाएँ अनि त्यसपछि म मेरो कुल देवता जुन चाहिँ भगवान बहाल हो मेरो चाहिँ हैन ठमेल स्थित सो त्यहाँ गएँ पूजा गरेँ अनि इट्स अ लङ रिचुअल हैन अनि घरमा हामीहरूले चटामुरी बनाउँछौं आजको दिन it's a special food for today. Special food छोला everything that you guys probably go to Sosa and enjoy. I enjoy that in my home. So it's also one more thing is special. Yeah. Special is like it's written here. Universe ma billions of galaxies छन् हैन त्यो billions of galaxies मा billions of planets हरु छन् त्यो planet मा there is only one earth त्यो earth मा हामी यत्रो सानो एउटा human being छौं अनि the place that we live हाम्रो वरपर which is called environment हैन जुन हाम्रो सब मान्छेले अहिले इन्भाइरोन्मेन्ट डे मनाउन थालिरहेछन् हैन हाम्रो कल्चरमा इनार जुन चाहिँ exactly सबै गर्ने त्यो बेलादेखि गरिरहेछौं के त्यो कल्चरली कति रिच थियौं हामी कति फरवर्ड थियौं के तर अनफर्चुनेटली अब प्रोग्रेस हुनुपर्ने प्रोग्रेस भएन एजुकेसनले मान्छेलाई प्रोग्रेस गराउनु पर्ने मेन्टली अवेयर हुनुपर्ने वी गोइङ डाउनवर्ड्स हैन अब इट्स टाइम वी हुन्छ नि रिजुभनेट आवरसेल्व्स गो ब्याक टु हिस्ट्री के हेरेछ त एक्चुअली फेरि स्टडी गर्ने बेला आइसकेको छ इन्भाइरोन्मेन्ट डे भनेर के हैन सिन्स द इन्सेप्सन अफ बालन एज अ मेयर आई थॉट दिस कर्टेसी वाज प्रिटी मच नर्मल के यो कर्टेसी जुन छ जुन सौजन्य भनिन्छ नि यो चाहिँ मलाई एकदमै नर्मलै जस्तो लाग्थ्यो कि यदि कसैलाई यदि शौचालय जानु छ र यदि प्रयोग गर्नु छ भने चाहिँ अब कुनै रेस्टुरेन्टमा होस् मलमा होस् अथवा ब्याङ्कमा होस् शोरूममा होस् गएर सोधेर गए नि पुग्छ जस्तो लाग्थ्यो हैन फेरि म इफ आई वाज इन नीड अफ गोइङ टु अ रेस्टरुम म सोधेर पनि म रिक्वेस्टै गरेर भए पनि जान्थे हैन म पनि गएको छु आई बिन सिभिल मल हस्पिटल्सहरुमा गएको छु कति ठाउँमा हैन इमर्जेन्सी परेछ अब देयर इज नो अदर अप्सन राइट द्याट्स द मोस्ट कन्भिनियन्ट वे एक्ज्याक्टली हैन नयाँ बनाउनु पर्यो न त्यहाँ मेन्टेनेन्स कस्ट लाग्यो प्लस उनीहरूलाई पनि एउटा कम्युनिटी सर्भिस पनि त गर्ने एउटा अपर्च्युनिटी पनि त हो नि त फेरि आफ्नै मार्केटिङ त हो नि मार्केटिङ सायद गयो यति रहेछ किनिएला कतिजनाले त गर्छन् त ल टोइलेट गयो भन्दैमा किन्न पनि किनिदिन्छन् त्यो कर्टेसीलाई के जस्ट फर द कर्टेसी सेक आई थिङ्क तर अहिले चाहिँ आएर चाहिँ जुन चाहिँ अहिले भइरहेको छ मान्छेहरू आउट एन्ड आउट आएर गरेको पनि राम्रै हो धेरै राम्रो कुरा हो राम्रो तर त्यो ब्याकल्यास पनि आइरहेछ नि त हो के भनेर ब्याकल्यास पनि आइरहेछ त्यो एसोसिएसन स्पेशली अब हाम्रो एसोसिएसन भनेकै त्यो हुन्छ नि पोलिटिकल ब्याकग्राउन्डबाट हुन्छ कसरी हुन्छ यस्तो रेस्टुरेन्ट हाउ क्यान यु युज एज अ पब्लिक टोइलेट Of course, we can use it as a public toilet. Of course, we can use restaurants as a public toilet. I'm pretty sure that Prime's पनि अगाडि जुन चाहिँ भनौँ न anyone who is walking pedestrian जो चाहिँ बटुवाहरू हिँडिरहेका हुन्छन् उहाँहरूले ल मलाई शौचालय चलाउनु पर्यो प्राइम टाइम्समा एभाइलेबल छ भन्दाखेरि आई डोन्ट थिङ्क हाम्रो रिसेप्सनिस्ट चाहिँ नाइ भन्छ भनेर पानी चाहिँ राखिदिनु भन्छ पानी चाहिँ नि खन्याएर गइदिनु भन्नुहुन्छ होला त्यो पनि फेरि बिग प्रब्लम छ हैन सार्वजनिक शौचालयहरू फोहोर हुनुको कारण पनि यो हैन छैन त्यसपछि छैन के सर मान्छेहरू धेरै नै बिन्दास भएर आफ्नो सामान छोडेर नजाउँ हैन प्रपर व्यवस्थापन गरौँ र एज वी टकिङ अबाउट वर्ल्ड इन्भाइरोमेन्ट डे अहिले काठमाडौँमा यो फोहोर व्यवस्थापनको पनि एकदम समस्या देखिरहेको छ मैले एउटा सोसियल मिडिया पोस्ट देखेको थिएँ कि हिजो प्लास्टिक छुट्याएर राख्यो भने प्लास्टिक पनि बिग्छ मेटल छुट्याएर राख्यो आफ्नै घरमा मेटल पनि बिग्छ काठ छुट्याएर राख्यो काठ पनि बिग्छ हैन तै पनि हामी देख्छौँ काठमाडौँको त्यो फोहोरहरूमा गल्लीहरूमा सडकमा फोहोर थुपेर त्यो गनाएर हिँड्न नसक्नु सिचुएसन भएको छ अब यो हामीलाई स्कुलमा एकदिन पढाइदिएको भए हैन एजुकेसन अवेरनेसको कुरा त हो यो हैन यो दुर्गन्ध त हुँदैन पनि थियो होला नि त त्यो म्यानेजमेन्टको एस्पेक्ट छँदैछ
या मलाई कस्तो एउटा कुरा स्ट्राइक भयो कि तिमीले यो भन्दा भन्दै मेरो घरमा चाहिँ कस्तो थियो भन्दाखेरि किचन भित्रको फोहोर र किचन बाहिरको फोहोर भनेर छुट्याउँथ्यो कि पहिला थियो हो हैन मलाई पनि यताको कुरा यता नराख भन्थ्यो भ्यानगर भन्नुहुन्थ्यो कि त्यो नेवारीमा त्यो टर्म छ भ्यानगर नाउ आई अन्डरस्ट्यान्ड व्हाई भनेर हैन हो इट्स बीन अ लङ टाइम दैट आई अन्डरस्ट्यान्ड व्हाई भनेर किनकि हामीलाई इन्भाइरोमेन्ट पपुलेसन इन्भाइरोमेन्टमा त्यो सानो क्लासमै सिकाएको थियो नि त सेग्रिगेट द वेस्ट हैन रिसाइक्लेबल नन रिसाइक्लेबल बट देन अपेरेन्टली घरमा त्यो अननोइङली नोइङली त्यो पहिल्यैदेखिको त्यो कुराले चाहिँ छ नि छुटाउने रहेछ कि त्यसैले आई युज टु बी लाइक अचम्म मान्थे यताको फोहोर उताको फोहोर एन्ड इट युज टु गेट लाइक सेग्रिगेटेड अनि त्यो तल डम्पिङ जुन चाहिँ ग्राउन्ड छ नि ग्राउन्ड रे जुन डम्पिङ ब्र्याकेट छ नि घरमा त्यहाँ जाने बेला दुईटा छुट्टै डस्टबिन के हो सो बेसिकली जुठो भएर सबै त्यो माझेको त्यो प्लास्टिकहरू छ नि जुन चाहिँ स्टेन्सिल के अरे स्टेनलेस स्टिलवाला त्यो के भन्छ जुसहरू अनि त्यसै प्लास्टिकहरू चाहिँ एक ठाउँमा जान्छन् अनि त्यसपछि जुन चाहिँ किचनभित्र जुन चाहिँ टाँसेका बोक्राहरू कागजहरू यिनीहरू चाहिँ एउटा ठाउँमा जान्छ कम्पोस्ट बन्थ्यो राइट होइन हाम्रो स्कुलमा पढाइ पनि त हो तर त्यो प्र्याक्टिसमा नछुटेर प्र्याक्टिसमा गर्न नसकेर त आज यो त्यो त्यहाँ चाहिँ छुट्याइन्छ अनि त्यसपछि बिहान आउँछन् लिन अनि त्यहाँबाट लान्छन् अनि लगेर चाहिँ कहाँ थुप्रिन्छ फोहोरभन्दा बढी यहाँ मोहरको कुरा आइसक्यो होइन जब फोहोरमा नि मान्छेले पैसा देख्न थाले तब त्यहाँ राजनीति हुन थाल्यो राइट होइन ट्रु अपेरेन्टली देयर इज अ लट अफ राजनीति के And I tell you an experience of mine. यो पनि मेरो पर्सनल सन्दर्भमा हो मेरो घरमा एकताको एउटा गोदाम खाली गर्नु परेको थियो कि गोदाम खाली गर्ने बेला लगभग 5 ट्रक सामानहरू नचाहिने सामानहरू जुन वर्षदेखि हैन त्यहाँ थुप्रिरहेका थिए हामीले सफा गर्यौं र 5 ट्रक सामानहरू निकाल्नु पर्यो कि अब त्यो 5 ट्रकको लागि त्यहाँ कबाडीवाला आको दिनको रातकै फोन गरे मैले मेरो नम्बर दिएको थिएँ सर तपाईकोमा हैन तपाईको मलाई अचम्म लाग्यो यस्तो विधि कबाडीलाई इन्ट्रेस्ट के रहेछ दिस इज बिफोर लाइक अर्थक्वेक है 2012 को कुरा हो अचम्म लाग्यो मलाई अनि यसो बुझ्दाखेरि त स्टडी गर्दा म्यान द्याट बिजनेस कबाडको बिजनेस इज म्यासिभ मान्छे अरबपति हुँदा रहेछन् त्यो कबाडको मान्छेले बुझ्या छ खाली पेट्रोल बेचेर मात्र अरबपति हुँदैनन् तर कबाड बेचेर पनि हुन्छन् हैन यो चेतना भया तपाईलाई चेतना भया कबाडको मान्छेले चाहिँ बुझ्या हुन्छ त्यो फोहोरको भोलि गएर फेरि कसैले आएर हैन म कबाड बेच्दै अरबपति भएँ यो खाली म प्यासनले गर्दैछु भन्दा नि म स्वीकार्छु के त्यो हो हैन उहाँको हैन यस्तो पनि हुन सक्छ भन्ने हुँदो रहेछ छ पैसा धेरै कुरामा छ सो या वर्ल्ड इन्भाइरोमेन्ट डे को कुरा गर्दैछौँ हामी सो यो एउटा डे 1972 मा फर्स्ट टाइम चाहिँ युएन को कन्भेन्सनमा इन्भाइरोमेन्ट प्रोटेक्सनको कुरा उठाएर रहेछ के आजको दिनमा र त्यही भएर चाहिँ यो दिनलाई वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर हामी सेलिब्रेट गर्ने रहेछ तर हामी जस्तो एउटा हिमालयन कन्ट्री इफ यु लुक एट वर्ल्ड इन्भाइरोमेन्ट डे को अलिकति निशमा हेर्ने भने हाम्रो त हिमालयस इज लाइक आवर जानी ज्वेलरी हो नि त हाम्रो गहना हुन्छ नि त्यसको अहिले यु सी ग्लेसियर्स मेल्टिङ यु सी ग्लोबल वार्मिङको स्टफ लाइक व्हाट यु थिंक हाम्रो साइडबाट चाहिँ के गर्न सकिन्छ मैले चाहिँ अन दिस टपिक है आई वाज क्लास 9 and I just returned to my hostel and on that day my vice principal showed me this documentary of this person called Al Gore who was the vice president to George W. Bush while his presidency was going on. र त्यति बेला उहाँले यो ग्लोबल वार्मिङको बारे कुरा निकाल्नु भएको थियो अनि जुन चाहिँ हिमालयको कुरा गर्यौं नि जुन चाहिँ मेल्ट भएर स्ट्रीमलाइन हुँदै ओशनमा पुग्छ नि वन्स दैट ग्लोबल वार्मिङ हिट्स इट्स पीक त्यति बेला मेजर युरोपको जुन चाहिँ सतह छ हैन युरोप इज नोन एज द पेनिन्सुला अफ पेनिन्सुलास इफ यु डोन्ट नो व्हाट पेनिन्सुला इज यदि तपाईहरुले जियोग्राफी क्लासमा मिस गर्नु भएको छ भने पेनिन्सुला भनेको चाहिँ आइल्यान्ड भनेको चाहिँ चारैतिरबाट पानीले घेरेको भयो पेनिन्सुला भनेको चाहिँ तीन साइडमा पानीले घेरेकोलाई पेनिन्सुला भन्छ हैन युरोपको म्याक्सिमम जानी फर दैट म्याटर इन्डिया पनि एउटा समवट काइन्ड अफ पेनिन्सुला नै हो हैन अनि इन्डियाको पनि म्याक्सिमम सहरहरू इन्डिया अलवेज गेट्स ड्राउन्ड ड्युरिङ मनसुन मुम्बई गेट्स ड्राउन्ड ड्युरिङ मनसुन के हैन दैट्स व्हाई पीपल हेट मनसुन मोस्ट अफ देम दे डोन्ट वान्ट टु गेट आउट अफ द साउथमा द सुनामी राइट हैन सो देयर इज अ लट अफ प्रब्लम गोइङ टु ह्यापन र हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि चाहिँ कार्बन फुटप्रिन्ट चाहिँ हामीले कम गर्न सक्छौं यस अर्थमा कि मैले के भन्न खोजेको भन्दाखेरि फेरि इलेक्ट्रिक जानु पैसा इलेक्ट्रिकमा खर्च गर्नु भने हैन तपाईहरुलाई थाहा छ कि थाहा छैन इलेक्ट्रिक भन्नुको लागि मात्र हो
होइन अहिलेको लागि तात्कालीन एउटा हामीहरूले अप्सन बी भनेर मात्र जस्तो देखायो तर यदि कार्बन फुटप्रिन्ट हेर्ने भने जब त्यो फ्याक्ट्रीबाट बन्छ र जब त्यो तहस नहस गरुन्जेलसम्मको छ नि त्यसको लाइफ हुन्छ त्यो गाडी अथवा बाइकको त्यो पर बाइक एन्ड पर गाडीले त्यत्तिकै धेरै नै कार्बन इमिट गरिरहेको हुन्छ मेक सेन्स गाडी छ नि हाम्रो त्यो पेट्रोल हाल्ने गाडी छ नि त्यसको कार्बन फुटप्रिन्ट भन्दा बरु इलेक्ट्रिकको कार्बन फुटप्रिन्ट धेरै छ क्या ल म चाहिँ इन्भाइरोमेन्ट सेभी भएर मैले इभी चढेर भने धाक नदेखाए हुन्छ लेट्स टक अबाउट इभी नो यार ब्रो हैन मलाई क्या इन्ट्रेस्ट लाग्यो आज तिमीले निकाले हैन आज एउटा मिडिया हाउसले र्याली पनि गर्यो के भनेर इलेक्ट्रिक भेहिकल्सको हो हैन मलाई डज इट मेक सेन्स भने आई वुड हैव मेड अ मनी हैन म त्यति बेला राम्रो बोल्दिन्थे तपाईहरुको बारे मेरो अब वर्ल्ड इन्भाइरोमेन्ट डे मनाउन हो कि अब त्यो गाडीको एडभर्टाइजिङ हो हैन अब मलाई चाहिँ पोइन्ट भएको वर्ल्ड इन्भाइरोमेन्ट डेको कुरा गरेका छौँ अब के इभीको एडभर्टाइज गर्ने बेला आइसक्यो त नेसेसरी हो त इभी मात्र इन्भाइरोमेन्ट सेलिब्रेसन गर्नलाई इन्भाइरोमेन्ट डेलाई अरू इम्पोर्टेन्ट स्टफ्सहरू पनि धेरै छ नि अब जस्तै लेट्स टेक आवर मोबाइल फर एन एक्जाम्पल है हाम्रो अब भनौँ न हाम्रो सबैभन्दा पहिला यसरी छौँ हाम्रो देशले सबैभन्दा धेरै पैसा केबाट कमाउँछ भन्दाखेरि पेट्रोल बाइक होइन पेट्रोल बाइक होइन कस्टम जुन रहन्छ होइन देशको म्याक्सिमम् जिडिपी कस्टमबाट आउँछ कस्टम केबाट आउँछ भन्दाखेरि निर्यातमा जुन चाहिँ ट्याक्स लाग्दछ कर लाग्दछ त्यसलाई कस्टम ट्याक्स भनिन्छ र त्यो चाहिँ गाडी र बाइकबाट उठाइन्छ होइन होइन आयातमा सो अफकोर्स अनि त्यसपछि त्यसमा लाग्ने पेट्रोल हो अब जस्तै मैले भन्न खोजेको चाहिँ इलेक्ट्रिक जब भेहिकलहरू धेरै आउन थाल्छ नि अहिले इलेक्ट्रिक भेहिकलहरूमा छुट दिएको छ अब इलेक्ट्रिक भेहिकलहरू धेरै आउन थालेपछि सरकारलाई त राजस्व चाहियो नि त केमा लगायो त अब इभेन्चुली इभी गाडी अब इभी गाडीहरू पनि फेरि यति त छैनन् कि म यस्तो एउटा ब्याट्री बनाइदिन्छु जसले गर्दाखेरि चाहिँ अबको 20-25 वर्ष छ नि ब्याट्री चलोस् त्यो टेक्नोलोजी त्यहाँसम्म जान्छ जस्तो लाग्दैन मलाई हाम्रो मोबाइलमा जस्तै 3-4 वर्षमा ब्याट्री डिप्लिट हुन्छ कि हो इभी प्रब्लम हुने त्यही हो नि त आखिरमा गर्नुपर्छ त्यही किनकि जुनसुकै अटोमोबाइल इन्डस्ट्री भन्नुहोस् उहाँहरूले आफूले तपाईँलाई जुन चाहिँ गाडी अथवा बाइक बेचेको टाइममा कमाउने भन्दाखेरि पनि उहाँहरूले सर्भिसिङ र के भन्छ पार्ट पूर्जाबाट कमाउँछन् हलले पनि छ नि मुभी देखाएको जुन चाहिँ हामीले पैसा तिर्छौँ नि टिकटको त्यसबाट कमाउँदैन के फुड इट्स बेसिकली पपकर्न त्यहाँबाट कमाउँछ होइन ट्रु अब यो त्यो तिमीले भने जस्तै यो ब्याट्री डिस्पोज गर्ने जुन च्यालेन्ज हुन्छ आइम सरी नो टेक योर टाइम सो या ब्याट्री डिस्पोज गर्ने चाहिँ एउटा बिग च्यालेन्ज हुन्छ किनभने इभी गाडीहरू यति आउँदैछ मार्केटमा त्यो ब्याट्रीले कहाँ जान्छ त अल्टिमेटली झन् त्यो डिकम्पोज हुनु अलिक गाह्रो खालको वेस्ट इट्स इभन मोर डेडलियर इट इज भन्ने सुनेको कि मैले इट इज वान अफ द मोस्ट सस्टेनेबल एनर्जी दे से इज न्युक्लियर एनर्जी होइन जुन चाहिँ हामीहरूको मुस्ताङ रिजनमा पनि त्यसको खानी छ भनेर भन्छन् त्यसको मैले त्यो केमिकलको नाम बिर्सेँ द्याट एलिमेन्ट इन द पिरियोडिक टेबल युरेनियम यस युरेनियम सो त्यो चाहिँ कन्स्पिरेसी छ ठुलो कन्स्पिरेसी छ ड्युरिङ द टाइम अफ किङ वीरेन्द्र भनिन्छ कि ही न्यू द्याट देयर वाज युरेनियम एन्ड दज हिज म्यासकर does the killing conspiracy theories that's conspiracy theory हैन सो युरेनियमको चाहिँ ठुलो सम्भावना चाहिँ मुस्ताङमा रहेको छ भेटाउने र that could be the long term thing for Nepal and if they let us there's a lot of if they let us हैन इन्टरनेशनल पोलिटिक्समा धेरै छ कुराहरू सो फ्रीडम भए पनि फ्रीडम छैन इनफ्याक्ट yesterday I was going through this report of Russia and Ukraine र रसियाको जुन चाहिँ sanctionsहरू लगाएको थियो नि all of them have failed apparently so Russia is one of the most powerful country in the world अनि अब यो कुरा गर्दै कहाँ पुग्छ तर जस्ट त्यो इन्भाइरोमेन्टसँग लिङ्क गर्न खोजे सो जबसम्म चाहिँ यो जुन वर्ल्डको ठुल्ठुलो सुपर पावरहरू छन् उहाँहरूले सस्टेनेबल कुराहरूमा इन्भेस्ट नगरुन्जेलसम्म किनकि द मोस्ट धेरै के भन्छ कार्बन फुटप्रिन्ट निकाल्ने भनेकै युएस हो हैन एन्ड देन युरोपियन कन्ट्रिज एन्ड देन सो अन एन्ड फलो अनि तिमीले एउटा टेड टक हेरेछौ भुटानको किङको कार्बन नेगेटिभ किङ के हो कि प्राइम मिनिस्टर कार्बन नेगेटिभ टेड टक हैन कार्बन नेगेटिभमा छ के भुटान सो दे हेभ प्लान्टेड सो मेनी ट्रिज
सो एउटा सानो देश जुन चाहिँ चाइना र इन्डिया बिच स्यान्डविच छ एन्ड विच इज हेभिली इन्फ्लुएन्स्ड बाई इन्डिया अनि त्यो देशले पनि हामीहरू चाहिँ यसरी जान्छौँ भनेर अठोट लिएर सक्छ भने आई थिङ्क द सुपर पावर्स एज अ होल होइन क्यान एक्चुली पुट अ भेरी गुड मार्क regardless of even if you go. And it's also high time for us as individuals to take this chance to come out of our social media. World Environment Day भनेर पोस्ट गर्दैमा EV चढ्दैमा होइन चाहिँ एक्चुली मेक सेन्स हाम्रो फोहोर व्यवस्थापनदेखि लिएर घरमा के गर्न सकिन्छ प्लान्टेसनको कुरादेखि लिएर इफ यु लुक एट काठमाडौँको मात्र कुरा गर्ने हो भने पास्ट कपल अफ इयर्समा गर्मी एकदम फिल भइरहेछ प्री मनसुनहरू सुरु भइरहेका छ विन्टर्स आर गेटिङ मोर कोल्डर होइन वाइ इज दिस ह्यापनिङ आई मिस द समर यार दिस इयर आई डिडन्ट एक्सपिरियन्स समर एट अल जब कि तराईमा मान्छेहरू आछु भइरहेछ यति छोटो डिस्टेन्स छ हाम्रो र होइन काठमाडौँ र तराईको कुनै पनि सहरलाई लिएर यट हामीहरू कहाँ त्यति साह्रो गर्मी नै भएको छैन होइन तराईमा छ खत्तमै छ अझ अहिले कहिलेकाहीँ पिकमा त त्यो वेन यु आर इन ट्राफिक कहिलेकाहीँ फिल हुन्छ क्या 4-5 वर्ष अगाडि इन तराई ड्युरिङ समर्स आई हेभ स्टडीड इन राजस्थान ब्रो You studied in Rajasthan. What is it like? Tell me what is it like? It's crazy. It's like when you walk out, एउटा बेसिक त्यहाँ गएर सिक्नुपर्ने कुरा चाहिँ कटन्स कानमा अनि सेतो कपडाले मुख बान्ने कटन चाहिँ कानमा किन त्यो के हुन्छ भने जब तातो हावाले हान्छ नि वेरी गेट्स इन साइड यु विल फल सिक त्यो लु भन्छ त्यहाँ चाहिँ त्यो चाहिँ पिक समर्समा इफ विल गेट इन साइड यु सी द बेड रिडन त्यस्तो हुन्छ अनि वेन यु वक आउट त्यो आगोले हानेको जस्तो फिल हुन्छ क्या आगो नै हावा आउँछ नि त काठमाडौँमा एटलिस्ट वी आर लकी चिसो हावा चल्छ क्या त्यहाँ त तातो हावाले हान्छ अनि जहाँ अलिक स्ट्रिटमा युल सी वाटर कुलर्स चिसो पानी तातो त्यो पानी त लाइक बोइलिङ हट हुन्छ क्या त्यहाँ खानु पऱ्यो भने द्याट्स द केस त्यो यो तातो पानी जुन गरेको थियो यो नर्मल पानी हो I've never been to Rajasthan. This is something new that I've learned. I know. It's crazy. Canma, whenever you go to a very hot place, you put cotton in your ears. And you wrap your face with a white cloth. So you are safe from the fire that comes around. त्यो चाहिँ अति हुन्छ प्लस कस्तो इन्डियामा कस्तो समेत हुन्छ भने त्यो चप्पल लाएर पिचमा हिँड्यो भने चप्पल त्यो यु क्यान फिल क्या टाँसेको क्या किन पिच पग्लिएर क्या त्यो टाँसेको अलकत्रा अनि नाउ दे हेभ गन त्यो ढलानै गर्न थाल्छ क्या अब चाहिँ पिच भन्दा अब पिच त पग्लिन्छ नि त अब यो कति ठाउँमा चाहिँ ढलानै देखिन्छ क्या Man, this is something new. That's crazy out there. If I ever travel to India, which I have plans to, make sure you do that. I want to do a bike ride in Ladakh. And I was talking this to my friends who take people from here to Ladakh. I know bike ride lands and Delhi lands and Delhi borders they get the tour to Ladakh. And this was supposed to be happening during 2020. But 2020 ma lockdown bhayo, dunia bhayo, and then everything stopped. So this year, most likely, hopefully, I know. I'll make my way. Maybe. I'm not saying for sure. Yeah, अब त लिनु पर्ने त एप ब्रेक यार ब्रो इट्स सो क्लिप हेर्ने ल क्लिप एउटा क्लिप हेरौँ न वर्ल्ड इन्भाइरोमेन्टमा एन्ड विल बी राइट ब्याक बिलियन ग्यालेक्सिजको माझमा बिलियन प्लानेट्सको बीचमा एउटा सानो अर्थमा जुन बसिरहेछौँ यो हाम्रो मात्र घर होइन होइन हामीले अब हामी मोस्ट पावरफुल बिङ हुन पुग्यौँ हाम्रो बुद्धिले गर्दा होइन अब यसले गर्दाखेरि के इम्प्याक्ट परिरहेछ त अरू जीवहरूलाई होइन अरू यो वातावरणलाई प्रकृतिलाई के इम्प्याक्ट परिरहेछ इट्स हाई टाइम द्याट वी थिङ्क अबाउट इट एन्ड एक्ट त्यो छ नि इन्फिनिटी वरमा इनफ्याक्ट एन्ड गेममा दिस इज द क्यारेक्टर थ्यानोस याद गरेको थियो होइन तिमीले हेरेको छौ होइन एन्ड गेम हेरेको छौ होइन सो दिस गाई वाट ही डज इज इन अर्डर टु क्रिएट ब्यालेन्स इन द होल युनिभर्स नट जस्ट वर्ल्ड हामीले ग्यालेक्सी सबै हेर्ने सो एन्ड गेम मार्भलको एभेन्जर्सको एन्ड गेम इज अल अबाउट saving the planet. So this guy, who is the main villain, was actually trying to save the planet. And he wears this gauntlet, you know, your gauntlet with infinity stones, and he does that. And 50% of the entire universe, not just galaxy, I'm talking about the entire universe, gets wiped out. And he seems logical, funny. Yeah. It's an imbalance created. And his method of doing things was wrong. Maybe. But now, you know, environment day, this thing actually, everything makes sense. The balance. Yeah, the balance and everything. Oh, actually, and that too, COVID, I think, you know, it's all because of the imbalance thing. Exactly. If you don't respect nature, nature will come back at us. Come back to you. Class 11 ma economics जसले पढ्नु भएको छ एउटा theory नै छ. I exactly forgot. Theory. Population theory हो के भन्छ? Population imbalance भयो भने population body भयो भने नेचरले चाहिँ कन्ट्रोल गरिदिन्छ. And then you have this landslide, earthquake. अनि त्यसले चाहिँ balance create गर्छ के.
मैले त्यो थ्योरी बिर्सेँ मलाई किनिसको याद छ डिमान्डको याद छ सप्लाईको याद देखेर लट अफ थ्योरिज म्यान लट अफ थ्योरिज तर थाहा छ 11 र 12 को तपाईँहरूले बुक पढ्नु भने यदि इफ यु गाइज आर इन्ट्रेस्टेड अर गर्ल्स आर इन्ट्रेस्टेड इन इकोनोमिक्स 11 र 12 को मात्र बुक पढ्नुहोस् बुम पुग्छ यसलाई बेसिक आइडिया चाहिँ इकोनोमिक्स त्यही नै रिभल्भ हुनेवाला छ पछिसम्म सो यस वर्ल्ड इन्भाइरोमेन्ट डेको हामी कुरा गऱ्यौँ यस्तै यस्तै इन्ट्रेस्टिङ कन्भर्सेसन्स रहनेछ ब्याच नम्बर 5 मा बट बिफोर द्याट विल गो फर फर्स्ट कमर्सियल ब्रेक विल बी राइट ब्याक यस वेलकम ब्याक आफ्टर द्याट कमर्सियल ब्रेक हामीले ब्रेकभन्दा अगाडि कुरा गरेका थियौँ हामी वर्ल्ड इन्भाइरोमेन्ट डे सेलिब्रेट गर्छौँ होइन अहिले सिकिरहेछौँ हामी कसरी चाहिँ हाम्रो लाइफस्टाइल हाम्रो वरिपरिका कुराहरू म्यानेज गर्न तर वी टक लाइक हाम्रो हिस्ट्रीमा पहिलेदेखि कुराहरू यो थियो हामीले कसरी नयाँ नयाँ कुरा अँगाल्नुपर्ने ठाउँमा पुरानो कुरा बिर्सिँदै गएका छौँ अनि जस्तै सिटी नख जहाँ चाहिँ हामी आफ्नो वाटर सोर्सेसहरू हरेक वर्ष एउटा फेस्टिभल मनाएर सेलिब्रेट गरे हो नि त यो गर्नुपर्छ भनेर वाट एन इन्ट्रेस्टिङ वे टेल मी मोर अबाउट इट जेले अब यस्तो हो कि पहिला चाहिँ कस्तो हुन्थ्यो भने सहरहरू जुन काठमाडौँ भक्तपुर लगेको इट वाज वेल कन्स्ट्रक्टेड एन्ड वेल अर्बनाइज्ड जुन चाहिँ अर्बनाइजेसनको कन्सेप्ट हामीले कुरा गर्छौँ इट वाज अलरेडी देयर होइन सबैको चाहिँ नट जस्ट सिटी बट अल्सो सबैजना चाहिँ सोसियली वेल नोन होस् एकअर्कासँग आफ्नो सोसाइटीमा के भइरहेको छैन भनेर चाहिँ एउटा त्यहाँ कोर्टयार्ड बनाइन्थ्यो कि जसलाई हामी बहाल भन्छौँ होइन बहाल हुन्छ अहिले पनि धेरै ठाउँमा छन् काठमाडौँको सबैभन्दा ठुलो बहाल चाहिँ इतुम बहाल भनिन्छ जुन चाहिँ भेडासिङबाट अलिकति के भन्छ वेस्टतिर लाग्ने बित्तिकै छ त्यहाँभित्र फेरि 7वटा चाहिँ सब बहाल्सहरू छन् होइन इतुम बहालमा सो त्यहाँ पनि धेरै छ के अरे वेल्स इनारहरू सो बेसिकली अब मान्छेहरूको सोर्स के त सबैभन्दा नजिकैको सोर्स पानीको इनार भयो अब हरेक कुरा आफ्नो वरिपरिको कुराहरूलाई सफा राख्न पानी अझ ढुङ्गेधारा त अझ अलिअलि ठाउँ पुग्नु पर्थ्यो इनार वाज द क्लोजेस्ट सोर्स अफ घरमा होइन बहालको लागि घरको लागि सबैको लागि सो हरेक पानी आउने सोर्सलाई चाहिँ अन्न र पानी दुईटा द मोस्ट एसेन्सियल छ नि कमोडिटी अफ एनी टाइम होइन of any time during the medieval period, during the current period or contemporary whatever. So यसैलाई नै रेस्पेक्ट गरेर हरेक पानी आउने सोर्स चाहिँ सधैँ सफा रहिरहनु पर्छ भनेर चाहिँ सधैँ सफा गरिरहेको हो के त्यो द्याट इज लाइक रेस्पेक्ट टुवर्ड्स द सोर्सेस अफ वाटर होइन सोर्स द्याट वी गेट आवरसेल्फ हेल्दी एन्ड अल्सो द फ्याक्ट एक्जिस्टिङ बिकज अफ वाटर भनेर ए अनि लाइक सेलिब्रेसनमा चाहिँ के हुन्छ लाइक वाट त्यो गएर सफा गर्न त छँदैछ लाइक सेलिब्रेसन नेवार फ्यामिलीमा सबभन्दा रमाइलो पार्ट चाहिँ सेलिब्रेसन छ यस सेलिब्रेसन चाहिँ त्यही हो अब जस्तै पानीको लागि भनिसकेपछि नै अब सिधी नख चाहिँ हामीले मैले अघि पनि भने जस्तै कुल देवताको पूजा गर्छौँ कि ए ओके सो आज दिवाली इट इज अल्सो नोन एज दिवाली होइन फेरि देवाली है सो देवाली हो सो कुल देवताको पूजा गर्छौँ हामीहरूलाई आजको दिनसम्म जति पनि हामीहरूलाई भरिपूर्ण गरिदिनु भयो हामीहरूको मेहनतलाई जति पनि स्वीकार दिनुभएको छ भगवान्लाई चाहिँ हामीहरू सम्झेर वी डु अ लट अफ रिचुअल्स हामीहरू जबसम्म त्यो पूजा सिद्धिँदैन खाँदैनौँ अनि त्यसपछि गएर सबै परिवार एक ठाउँमा आउँछौँ होइन जस्तै आज घरमा पनि सबैजना एक ठाउँमा आएर सबैजना एकअर्कासँग के भन्छ हातेमालो गर्दै काम गर्दै अगाडि बढेका छौँ अहिलेसम्म नट जस्ट टुडे बट टुडे स्पेसिफिकली चाहिँ भोज हुन्छ होइन एन्ड देन वी वर्सिप द गड एन्ड एभ्रिथिङ अनि इट इज बेसिकली सेयिङ एभ्री वान टु कम टुगेदर होइन एन्ड रेस्पेक्ट द रिसोर्सेस वी ह्याभ be it human resource, be it natural resource, or be it the resources that we've built our infrastructures upon. So that is the concept. हेरे भने सबै कुरा छ क्या होइन हेरे भने हाम्रो कल्चरले हाम्रो ट्रेडिसनले हाम्रो कति कुराहरू सिकाइरहेछ तर अब त्यही मोडर्न एडुकेसनले को नाममा हामी चाहिँ अझ अनएडुकेटेड भइरहेको हो कि maybe like we've just taken things for granted एकदमै granted everything at the fingertip भने जस्तै and we order things, we get it, but then no one is willing to work for it everything at the fingertip bhane jaste. But having said that, let's not just take things of technology for granted as well. जति अगाडि पुगेको छौँ एकदमै समय लागेको छ पुर्याउन पनि त्यही भन्दै पुरानो कुरालाई पनि सङ्घाल्दै नयाँ कुरालाई पनि अँगाल्दै अब चाहिँ क्लिपको पालो
Oh, how can I miss the bara, man? म घरमै खाएर आएको आज त 4-4 वटा त्यो हेर्दै कस्तो टेम्पटिङ लाग्ने क्या त्यो फुडमा होइन हुन त अब आज भर्खर खाजा मान्नु गरेर आएको छ त्यही पनि त्यो आज पनि गरेर आज पनि गरेर आएको हिजो पनि गरिरहेको थियो होइन नाइस सौरभ एन्ड श्रेया ओके नाइस इट्स अलवेज टेम्पटिङ टु सी नेवारी फुड क्या त्यसरी गर्दाखेरि आज कहाँ गयो के भन्नु मिल्छ भन्न अलि नमिल्ला अफेयर कुरा गरौँ यो बारेमा ल त्यही भन्दै होइन अब सौरभले पनि मेन्सन गरिहाल्यो जति जति हामीहरू चाहिँ मोडर्नाइज हुँदै गएका छौँ जुन चाहिँ पुरानो कुराहरूले जस्तै हामीहरूलाई रुटेड र हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू सिकाइरहेको थियो द्याट इज समवेयर बिन स्याडोड बाई अल दिस ग्ल्यामर एन्ड ग्लिट्स एन्ड टेक्नोलोजी होइन सो सौरभले भनेको कुरालाई चाहिँ म एकदमै सार्थक मान्दै र यसलाई अगाडि पहल चाहिँ के गर्न चाहन्छु भन्दाखेरि जुन चाहिँ कहिलेकाहीँ लर्न एन्ड अनलर्न भन्ने हुन्छ क्या जुन चाहिँ नयाँ कुरा सिकिरहेको छौँ त्यसलाई अनलर्न गरेर कहिलेकाहीँ पुरानो कुरातिर पनि लागेर त्यसलाई चाहिँ अहिले समय सापेक्षित पनि बनाउन सकिन्छ र बनाउनु पर्छ पनि भन्दै अहिले चाहिँ हामीहरू जाँदैछौँ ब्रेकतर्फ विल बी राइट ब्याक जे एन्ड सौरभ ओन्ली अन ब्याच नम्बर 5 So yes, all right, welcome back after that short commercial break. We talked about environment day, सिटिनको environment protect गर्ने कुराहरू र अहिले चाहिँ let's move on to sports. What's happening भन्ने बित्तिकै sports arenaमा तिमीलाई टिम स्पोर्ट्स मनपर्छ कि इन्डिभिजुअल स्पोर्ट्स मनपर्छ सौरभ मैले कसै सोचेको थिएन त यार तर टिम स्पोर्ट मलाई चाहिँ टिम स्पोर्ट मनपर्छ I think I love team sport because I've never had the opportunity to go for individual. नेपालमा छैन नि त त्यति साह्रो खास है होइन इभन दो म राम्रै हस्टेलमा राम्रै इन्फ्रास्ट्रक्चर भएको ठाउँमा पढेको हो होइन तर इट वाज नेभर अबाउट लाइक एन इन्डिभिजुअल स्पोर्ट किनभने मलाई चाहिँ कस्तो लाग्थ्यो भने स्कुलमा अथवा मेरो त्यति स्पोर्ट्स नसिकाए पनि इट वाज अल अबाउट त्यो टिममा एउटा लिडरसिप कसैलाई मेबी सिकाउने त्यो टिममा सँगै काम गर्न स्पोर्ट्स इज अलवेज बिन अबाउट द्याट थिङ त त्यो भएर इन्डिभिजुअल स्पोर्टमा चाहिँ अलिकति त्यो भएर पनि इन्क्लिनेसन छैन होला राइट त इन्डिभिजुअल स्पोर्ट्स भन्नलाई मात्रै इन्डिभिजुअल जस्तो कस्तो भन्ने अब इट्स अ भेरी एक्सपेन्सिभ स्पोर्ट इट इज अलिकति प्रिमियम हेर्दाखेरि पनि हुन्छ नि ल अलिक पर्सी होइन इट्स अ भेरी एक्सपेन्सिभ स्पोर्ट त्यसैले पनि अब सायद स्कुलहरूले पनि धेरै नै भार पर्छ भनेर पनि होला मेरो विचारमा किनकि यसै त अब फुटबल टिम भन्ने बित्तिकै अब त्यहाँ बुट कति हजारको प्याडिङ कति हजारको स्टकिङ एउटा थरी अनि फेरि होइन जर्सी अर्को अनि फेरि त्यति मात्रैले पुग्दैन थियो डायट त्यस्तै हुन्थ्यो हामीहरू प्लेयर्सहरूलाई त्यहाँ डायट त्यसरी नै स्कुलको त्यति बेला एउटा कप थियो कि कोकोकोला कप अनि त्यति बेला म जुन स्कुलमा पढिरहेको थिएँ हामीहरूले 4थसम्म आएका थियौँ त्यति बेला सेमी फाइनलमा हार्यौँ अनि त्यसपछि गएर 3rd र 4thको लागि खेल्यो 3rd को लागि खेल्यो तर 4th भयो अनि त्यसपछि गएर 4thलाई 25,000 3rdलाई 50,000 सेकेन्ड हुनेलाई 1 लाख वाउ एन्ड के भन्छ फर्स्ट हुनेलाई 2 लाख कोकोला कप which actually happened for 2 consecutive years सानो गौचरमा हुन्थ्यो कहाँ हुन्थ्यो च्यासल ग्राउन्ड that is the first time I experienced च्यासल ग्राउन्ड ल अहिले त धेरै राम्रो बनाएको च्यासल ग्राउन्ड अति बवाल बनाएको च्यासल ग्राउन्ड पहिला त कार्पेट मात्र होइन केही पनि थिएन यस्तो फिफाले आछ नि त बजेट आयो नि त नभए हामी त केही पनि थिएन भने लाइक फेन्सिङ लाइक यस्तोमा नि ग्राउन्ड भनेर होइन खोलाको छेउमा लाइक कस्तो अचम्म लाग्थ्यो त्यहाँदेखि मैले थाहा भयो च्यासल होइन आई वाज क्लास 8 हो कि 2008 को कुरा तर राम्रो अहिले राम्रो ग्राउन्ड जाने बेला नि वाउ लाग्छ बाहिरबाट हेर्दा ए भने जस्तो भएको छ So yeah, talking about now individual sports. What is your favorite individual sport? मलाई चाहिँ अब इन्डिभिजुअल भन्ने कि नभन्ने मलाई चाहिँ F1 लाग्छ individual when you play like alone. So F1 को पनि एकदमै इन्ट्रेस्टिङ छ you know like F1 मा चाहिँ but we are eventually talking about tennis. So F1 मा चाहिँ के हुन्छ भन्दाखेरि we just think that you know it's the drivers who just have to do like you know drive but it's not that easy के किनकि ड्राइभर्सहरुको त्यो जुन चाहिँ फोर्समा उनीहरुले गाडी कुदाउँछन् त्यो फोर्सलाई जी फोर्स भनिन्छ के त्यो जी फोर्समा इफ यु कान्ट ह्यान्डल द्याट स्पिड यु विल बी थ्रोन आउट अफ द कार त्यो फोर्सले तपाईको गाडी त कहाँ छोड्दिनुस् तपाईलाई गाडीबाट हुत्ताइदिन्छ के मान्छेको स्पिड कति मैले अस्ति भर्खर अफिसमा यो कुरा भइरहेको थियो 300-400 किलोमिटर पर आवर पनि पुग्छ रे यस आई वाज लाइक व्हाट यस देयर इज अ सिरिज इन नेटफ्लिक्स called Drive to Survive. If you want to know more about the sports, I've just given you, let it out, you know. Content ko yesto khajo huncha, but I've just let it out to you. Drive to Survive भन्ने हेर्नुस्, you'll get to know more about the sport. अनि मान्छेहरु
जो चाहिँ ड्राइभर्सहरू हुन्छ नि F1 मा दे लुज अबाउट 3 to 4 pounds इन अ रेस 3 देखि 4 पाउन्ड उहाँहरूले लुज गर्नुहुन्छ के Why is that? Because of the suit, because of the temperature, उहाँहरूले चाहिँ they lose their entire body weight loses. If you look at the training that the Formula 1 drivers go through हैन टाउको यसरी यता बेरेको हुन्छ टाउको यता तानिरा हुन्छ अनि गाडी चाहिँ यता राख्नु पर्ने हुन्छ के ट्रेनिङमा के these are the intense training you know यो neck muscle एकदमै strong हुनुपर्छ your shoulder muscles needs to be really strong your thigh muscle because यस्तो हुन्छ नि त गाडी त you're actually like that हैन यस्तो सानोमा यस्तरी गरेर हुन्छ अनि यो like everything के like for your forearm your muscles your core muscles अनि like there are a lot of times when they don't get to pee by the way हैन the suit I always wondered that the suit बाट कसरी चाहिँ गर्छ they don't get to pee अनि फेरि F1 मा चाहिँ कस्तो हुन्छ भने त्यो गाडीको जुन स्पिडमा जुन एड्रिनलिनमा मान्छेहरु हाँक्छन् नि गाडी त्यो एड्रिनलिनले गर्दाखेरि नै प्राय you know you don't need to pee रे के but even if you do they peed inside the car रे के oh how intense it could get यो it is such an intense sport such a brutal sport फेरि मलाई like F1 happens all over the globe नि त not just one भइरा हुन्छ कहिले कहाँ भइरा हुन्छ so मलाई चाहिँ सबैभन्दा राम्रो बब्बाल लाग्ने रेस ट्र्याक चाहिँ मोनाको र मलेसियन ग्राउन्ड प्री हो के शहरको बीचबाटै it happens in the city के जस्तै you're taking the car from Beer Hospital to त्यो गोलो हुन्छ नि बाटोमै खेलाउँछन् के हाम्रो चक्रबन्धमा खेलाइदिने हो के त्यही त एक्ज्याक्टली हैन बाटोमै खेलाउँछन् के ए ओके बाटोमै खेलाउँछन् इट्स सो क्लियर इट्स सो आई मिन यस्तो साँग्रोमा पनि ओभरटेक हानेर हुन्छ and there are curves हैन they can manage that's amazing तर as we talking about individual sports not just the driver if you see त्यहाँ त्यो टायर चेन्ज गर्नु पर्ने हुन्छ राइट त्यहाँ त्यो एफर्ट लाग्छ नि त्यो कपल अफ सेकेन्ड्समा त्यो टायर चेन्ज गरेर हैन त्यो सपोर्ट जुन अरु एज अ टिम पनि देखिन्छ त्यहाँ पिट स्टप इभन दो इज अ इन्डिभिजुअल स्पोर्ट त्यहाँ यु हेभ योर टिम एट द ब्याक एन्ड टु हेल्प यु आउट लाइक एनी अदर स्पोर्ट इन्डिभिजुअलमा पनि यस त्यही भन्दै अब वी आर टकिङ अबाउट के रे हाम्रो फ्रेन्च ओपन 2022 टेनिस र फ्रेन्च ओपन भन्ने बित्तिकै चाहिँ दुईटा हुन्छ के खासमा युएस ओपन र फ्रेन्च ओपन इज द मेजर अहिले अस्ट्रेलियन ओपन पनि छ अहिले अस्ट्रेलियन ओपन पनि आउँदैछ देन हिस्टोरिकली हेर्ने हो भने चाहिँ युएस र फ्रेन्च ओपन हुन्छ युएस चाहिँ ग्रासमा खेलिन्छ हैन अनि फ्रेन्च भनेको चाहिँ क्लेमा खेलिन्छ हैन सो क्लेको चाहिँ किङ रफाल नाडाललाई भन्छ हैन द्याट इज व्हाट इज कल्ड टु लाइक अनि यसमा चाहिँ अब रफाल नाडाल र रुड को चाहिँ अब म्याच हुँदैछ 18:45 which is 6:45 tonight this evening right after the show and so we'll be going for the clip and we'll be right back now that was Iga Swiatek winning the French Open she's won the French Open हैन this is the sport where actually we can see how strong the ladies are how strong the men are and it takes real power man tennis is like यहाँबाट पुरै दुई हातको पावर लाएर when you have to hit the ball and you can actually feel the हामीले अघि पनि कुरा गरेर त्यो मान्छे त्यो कराएर त्यो एग्रेसन निकाल्छन् नि जन इट इज हुन्छ नि एकदम हार्ड स्पोर्ट जस्तो लाग्छ मलाई मैले फर्स्ट टेनिस कोर्ट देखेको यहाँ नेपालमा चाहिँ आई वाज अ किड एन्ड इट वाज इन इन्टरनेसनल क्लब अनि त्यसपछि मैले महेन्द्र पुलिस क्लबमा देखेँ इफ आई गेट इट राइट एउटा इन्टरनेसनल क्लबमा थियो सानेपा अनि एउटा चाहिँ महेन्द्र पुलिस क्लबमा थियो आई वाज अ किड लाइक आई डोन्ट नो लाइक 9-8 years old अनि my father took me there and he wanted me to play the sport I was not interested like too complicated bro too complicated man last सजिलो हुन्छ नि फेरि हैन हान्ने त हो नि some sport that I was never interested in was table tennis tennis interested as in like playing हैन and then comes volleyball irritating लाग्यो मलाई भलिबल लास्ट इरिटेटिङ लाग्दै नेट देख्ने बित्तिकै एकचोटि त आएर यस्तो दिन खोजेको कताको त अब यो कहिले म सिकि भ्याउनु के भयो टेक्निकलिटिजहरु हुन्छ नि त हरेक गेममा टेक्निकलिटिज हुन्छ हामीलाई बाहिरबाट हेर्दा चाहिँ ए ल सजिलो भने जस्तो फेरि दौडिनु नपाउने स्पोर्ट के त हो दौडिनु नपाउने हो नि त झनै एउटै ठाउँमा गर्दै लाइक ओ माइ गॉड जसले खेल्छन् मैले मान्नुपर्छ टेबल टेनिस क्यान बी अलिकति फिजिकली पनि हुन्छ नि टेल एन इन्ट्रेस्टिङ फ्याक्ट अबाउट भलिबल है हामीहरू त्यो स्कुल चाहिँ वाज एक्चुअली भेरी फेमस फर स्पोर्ट्स एन्ड पढाइ बोथ अनि त्यसपछि गएर हामीहरूलाई सिकाउने चाहिँ भलिबल सिकाउने चाहिँ गुरु भनेर भन्थ्यौँ कि हामी उहाँलाई उहाँको नामै गुरु नाम कसैलाई थाहा छैन गुरु भनेर भन्थ्यौँ
अनि उहाँको मोमो पसल छ ओके सानेपामा होइन सानेपामा मोमो पसल छ धोबी घाटतिर त्यो छ नि नट त्यो धोबीघाट तलको रिङ रोड धोबीघाट होइन कि मेन धोबीघाटमै उहाँको पसल छ अनि उहाँले आफ्नो ब्रान्डै चलाइदिनु भयो कि गुरुको मोमो पसल भनेर छ नि अहिलेसम्म छ कि गुरुको मोमो पसल सो द्याट इज इन्ट्रेस्टिङ मान्छेहरूको ब्रान्ड पनि कसरी बन्छ त्यो स्कुलकैहरूले गर्दाखेरि छ नि गुर्र मोमो खाने इमेजिन स्पोर्ट्स पछि गएर मोमो खान जाने राम्रो बिजनेस गर्नु So yes, that was Swatik who's won the title in the women's. अब चाहिँ हामीहरू नेक्स्ट क्लिपमा जाँदैछौँ yeah we'll just go for the clip and then we'll be right back. So yes, after tennis पालो भएको छ फुटबलको. So I was just asking Jay what UEFA Nations League is about. So put me Nations League भने चाहिँ 52 वटा युरोपको टिमहरू हुन्छन् अनि त्यसपछि उहाँहरू भिड्छन् सो बेसिकली इट्स मेरो लागि चाहिँ द वे अफ पर्सिभ्ड नट द्याट म चाहिँ हेर्न जानु पाएँ भने फेरि नजाने होइन भनिदिन्छु है यो चाहिँ सरासर भनिदिन्छु म सो कस्तो भइरहेछ भन्दाखेरि चाहिँ अहिले वर्ल्ड अफ फुटबलमा चाहिँ इट्स अल अबाउट मोर अबाउट मनी इट्स बिकम समवट लाइक बिजनेस विच इज गुड हाम्रो देशमा त्यही बिजनेस नभएर हामीहरू ओ माई गड कहाँबाट पैसा ल्याउने भइरहेछ त्यहाँ पैसा चाहिँ कहाँबाट आएर यसलाई चाहिँ कसरी च्यानल गर्ने भनेर अझै खेलाउँदै गइरहेका छन् अब युरो र नेसन्स लिग चाहिँ कसरी फरक छ भन्दाखेरि चाहिँ युरो इज मोर एक्सक्लुसिभ कम टिम खेल्छन् नेसन्स लिग इज मोर इन्क्लुसिभ विच हेज 52 नेसन्स अब यसको फाइनलै जुन 2023 हुँदैछ होइन जुनको 2023 मा फर्स्ट एक वर्ष अहिले या अनि फर्स्ट चाहिँ जित्यो पोर्चुगलले सेकेन्ड जित्यो फ्रान्सले होइन फर्स्टमा त अझ पोर्चुगल र नेदरल्यान्ड्स परेको थियो एन्ड देन क्रिस्टियानो रोनाल्डोले इट वाज हिज सेकेन्ड मेजर ट्रोफी फर द नेसन न तिम्रो पोइन्ट यहाँ आउँछ कि देशको लागि के जित्यो त भन्दाखेरि अब वर्ल्ड कपै नजित्यो पनि अब अस्ति पनि छ नि युरोको च्याम्पियन र कोपा अमेरिकाको च्याम्पियन खेले फाइनलिजमा खेल्यो होइन अब मेसी जस्ट गट अनदर टाइटल फर द कन्ट्री भन्यो नि त वर्ल्ड कपै नजिते पनि सी यु नो व्हाट यता वर्ल्ड कप विनरलाई त हराएको हो नि त यु नो व्हाट आइ एम ट्राइङ टु से यु गेट टु से दैट के वर्ल्ड कपको उलाई हराएको हैन के युरोपियन च्याम्पियनलाई चाहिँ सरी ओके कोपा अमेरिका र युरोप सो अहिले पनि सुपर कप छ नि जुन है सुपर कप यता च्याम्पियन्स लिग र के रे युरोपा जित्नेले सुपर कप खेल्थ्यो नि त अल्टिमेट भन्नाले जो च्याम्पियन्स लिग हो बट देन यु नो सुपर कप फेरि खेल्थ्यो कि तर अब चाहिँ के भइदिएको छ भन्दाखेरि के आइरहेछ भन्दाखेरि कुरा च्याम्पियन्स लिगको विनर भयो अस्ति एएस रोमाले कन्फेडरेसन कप पनि जित्यो नि त ओके कन्फरेन्स कप सरी युएफए कन्फरेन्स कप सो युरोपा कप र कन्फरेन्स कप फेरि खेल्छन् एन्ड देन जसले जित्छ त्यो चाहिँ गएर सुपर कप के च्याम्पियन्स लिग विनरसँग सी सो दिस इज व्हाट आई मीन अ लट अफ स्पोन्सर्स अ लट अफ मनी पैसा कहाँबाट चाहिँ ऑडियन्सलाई कसरी एंगेज गर्ने इट्स अल्सो मोर अबाउट द भ्युअरशिपको कुरा पनि हो एंगेजमेन्ट फुटबल इज अल अबाउट इमोशन्स इट इज हैन अनि वी जस्ट टक्ड अबाउट यो अब यसमा हंगरीले जित्यो लेट्स नट टेक द क्रेडिट अवे फ्रम हंगरी अगेन्स्ट इंग्लैंड हैन इंग्लैंड हैज अलवेज बीन वन अफ दोस टीम्स England has always been proud of the fact that they invented the game. Okay? Football England बाटै आएको. Also cricket. Yeah. Cricket पनि हैन. अनि उहाँहरूले चाहिँ एक्चुअली मात्र जितेको छ इंग्लैंड फुटबल टिमले चाहिँ हैन. त्यो नि back in 50s maybe. Yeah, I think. Yeah, 50s. 1952, I guess. 1952 was the year. Right? So what I'm trying to say is, yeah, interesting fact here, right? We see England players as one of the most money-making players in the world. Right? In the world. Commercial. Right? अनि म एक मिनट मात्र लिन चाहिँ तिमीलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट मात्र भन्छु कि इंग्लैंडको प्लेयर्सहरूले जुन चाहिँ पैसा छ नि आउँछ नि इंग्लैंडबाट खेलेको बाद त्यो उनीहरूले लिँदैनन् त्यति धेरै पनि हुँदैन अनि लिँदैनन् इट अल गोज फर द डोनेसन ए ओके है यति चाहिँ कुरा अब थाहा पाइराखौँ अब धेरै यदि सफिसिएन्ट छ नि त त्यो नो सफिसिएन्ट भन्दा पनि कमर्शियल खेलेर पनि दे आर अलरेडी लाइक द एफए डज नट प्रोभाइड देम टु मच अफ मनी के इट्स नट लाइक इन्डिया आइपिएल खेले त्यसपछि गएर उता देशमा पनि खेले हैन धराधर इंग्लैंडको प्लेयर्सहरूले चाहिँ त्यो पैसा माग्नै मिल्दैन रे के व्हाट या इट्स अ कल्चर अफ सोर्ट दैट यु कान्ट ह्याभ द अडासिटी टु आस्क फर द पेमेन्ट के त्यो पैसा खुरु आउँछ अनि सिधै लाएर डोनेसनमा तिम्रो नाममा यतिकै डोनेसन प्राइड इट इज अबाउट द प्राइड टु प्ले फर द कन्ट्री ह्याभिङ सेड दैट yes you're welcome I just gave you that fact हैन त्यही भन्दै that is Saurav
This is me, and this is batch number 5. See you tomorrow. Ciao. Bye.